दर्शक महानुभाव नमस्कार। पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपाटी.com को यो विशेष कार्यक्रम हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्छु। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा रोबर्टले साथ दिइरहनु भएको छ। दर्शक महानुभाव, आज हामी खास गरी यो क्षेत्र पोखरामा रहेको सहारा क्लब पोखरा, यहाँहरूलाई नाम भन्ने बित्तिकै आहारा गोल्ड कपको याद आयो होला। अब केही समय पछाडि सरकारले सबै क्षेत्रहरू खुलाइसकेको छ। सहारा क्लबले अब आहारा गोल्ड कप पनि गर्दै गर्ला। यी सूचनाहरू हामी दिँदै गरौँला। खास गरी सहारा क्लबसँग जोडिएको एउटा संस्था, सहारा क्लबसँगै एउटा उद्देश्यहरू पुरा गर्नका लागि युकेमा बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरूले खोल्नु भएको छ सहारा क्लब युके। खास गरी सहारा क्लब युके सहारा क्लबलाई सहयोग गर्नका लागि हो या त्यस बाहेक पनि उसले आफ्ना सामाजिक कामहरू गर्छ। खास गरी नेपालीहरू जो युके बसिरहेका छन् र सहारा क्लबको उद्देश्य या सहारा क्लब युकेको उद्देश्य पुरा गर्नका लागि के कामहरू गरिरहेका छन् त लगायतका विषयवस्तुमा आज हामी कुराकानी गर्छौँ। सहारा क्लब युकेका महासचिव धनु पुरन थकाली हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ, स्वागत छ यहाँलाई। धन्यवाद। अनि नेपाल आउनुभएको छ, यो परिस्थितिको बिचमा पनि स्वागत छ नेपालमा चाहिँ। धेरै धेरै धन्यवाद। यो परिस्थितिमा मैले मेरो आफ्नै व्यक्तिगत परिस्थिति र मेरो बुबाको स्वास्थ्य राम्रो नभएको कारणले गर्दाखेरि अकस्मात म आउनु पर्यो। लगभग 1 महिना 5-6 दिन भयो। अब मेरो कुराको सुरुवात गर्नुभन्दा पहिला धेरैलाई त्यो लाग्न सक्ने विषय, बेलायत पनि यो कोरोनाबाट आक्रान्त भएको छ, नेपालीहरू बिस्तारै उठ्दैछन्, त्यहाँ चाहिँ फेरि दोस्रो चरणको कोरोना भाइरस फेरि आयो भन्ने खालको कुरा छ। अलिकति हाम्रो कन्ट्री र त्यो कन्ट्रीको बिचमा चाहिँ इभ्यालुएसन गरौँ न। तपाईँलाई कस्तो अनुभव भयो त्यहाँ रहँदाखेरि चाहिँ? त्यहाँ रहँदाखेरि प्रत्येक नागरिकलाई त्यहाँको नेसनल हेल्थ सर्भिसले धेरै रेखदेख गरिरहेको हुन्छ र मान्छेहरूलाई एक ठाउँबाट अर्को ठाउँमा नजान पनि एकदमै बन्देज लगाएको छ। र यो हाम्रो देश नेपालमा चाहिँ त्यो अलिक खुल्ला भेटेँ मैले। सङ्क्रमण भए तापनि, सानै देश भए तापनि हाम्रोमा अलिकति कन्ट्याक्ट ट्रेसिङको अलिकति कम महसुस गरेँ मैले। हुन त म अचानक आउनु परेको कारणले गर्दा पिसिआर गरेर 2 बजे एकै दिनमा गरेर 2 बजे पिसिआर टेस्ट गरे पश्चात म 5 बजे उठेर यहाँ आएको र होम आइसोलेसन घरमै 2 हप्ता जति बिताएर बल्ल बाहिर निक्लेको। त्यस्तो चाहिँ उहाँ पनि त्यही हुन्छ, कडाको साथ चाहिँ उहाँ कसैलाई चाहिँ सङ्क्रमण भएको छ भने उसको एउटा फ्यामिली मेम्बरमा एकजना भएको छ भने त्यो लाग्नेलाई 14 दिन, बाँकी फ्यामिली मेम्बरलाई 10 दिन चाहिँ आइसोलेसनमा बस्नुपर्छ। त्यो चाहिँ कडाभन्दा कडा नियम छ उहाँ चाहिँ। जस्तो बेलायतमा त कानुन छैन या संविधान छैन भन्ने गरिन्छ होइन। हाम्रो देशमा कानुन छ। हाम्रो देशको नागरिक स्वाभाविक रूपमा त्यो विकसित देश हो, तर यो नियन्त्रण गर्दाखेरि चाहिँ बेलायत, नेपाल तपाईँले कस्तो अनुभव गर्नुहुन्छ? बेलायत र नेपालमा चाहिँ धेरै फरक छ, धेरै भिन्नता छ। सबै सेक्टरहरूमा यो स्वास्थ्यको लागि मात्र नभएर अरू विभिन्न क्षेत्रहरूमा पनि धेरै भिन्नता छ। किनभने विकसित मुलुक भनेको विकसित मुलुक हो, विकासोन्मुख भनेको विकास उन्मुख। हाम्रो नेपाल विकास उन्मुख भएकोले कुनै पनि चाहिँ क्षेत्रहरूमा राम्रोसँग चाहिँ स्वास्थ्य क्षेत्रमा पनि यो अहिले कोभिड-19 को महामारी र यो तहस नहस बनाएको बेलामा पनि हाम्रो ब्रिटिस सरकार भनौँ, अब बेलायत सरकारले राम्रो आफ्नो चाहिँ नागरिकलाई राम्रोसँग हेरचाह गरिरहेको हुन्छ। कुनै पनि अब व्यवसाय क्षेत्रमा भनोस् या प्राइभेट क्षेत्रमा पनि एकदमै राम्रोसँग सहयोग गरेको हुन्छ भने यहाँ चाहिँ त्यो सहयोग नगरेको मैले पाएको छु। अब यो क्रम त जारी नै रहन्छ, किनकि नेपाल सरकारले पनि आफ्नो हैसियत अनुसार काम गरिरहेको छ। भलै धेरै खालका कमी कमजोरीहरू भयो होलान्। सहारा क्लब युके 2008 सालमा स्थापना भएको, 18 अहिले 20 पनि सकिएको छ। 12 वर्ष तपाईँहरूले चाहिँ पार गरिसक्नु भएको छ। यो बिचमा चाहिँ तपाईँहरू उद्देश्य जुन लिएर स्थापना भएको थियो त्यो उद्देश्य अनुरूप तपाईँहरूले काम गरिरहनु भएको छ के छ? अलिकति संस्थाको अवस्थाको बारेमा भनिदिनुहोस् न। धन्यवाद। संस्थाको बारेमा सोध्नु भएकोमा, हाम्रो सहारा युके एउटा क्लब चाहिँ सहारा क्लब पोखराको एउटा भातृ संस्था हो र 2008 सालमा चाहिँ स्थापना भएको र अध्यक्ष त्यो बेलामा संस्थापक अध्यक्ष हुनुहुन्थ्यो हाम्रो नवीन गुरुङ दाई। त्यसपछि हाम्रो दिलीप गुरुङ हुनुभयो, त्यसपछि हाम्रो मिन बहादुर गुरुङ हुनुभयो र अहिले हाम्रो करेन्टमा हाम्रो कुमार गुरुङ
अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ 6औं कार्य समितिको अध्यक्ष हुनुहुन्छ र म 6औं कार्य समितिको महासचिव पनि हुँ र अहिले हाम्रो भर्खरै गएको महिनामा भर्चुअल मिटिङबाट चाहिँ 1 वर्ष थप पनि भएको म यहाँहरूलाई जानकारी दिन चाहन्छु। त्यसको थपको साथसाथै म तुरुन्तै यता आउनु पर्यो नेपालमा र हाम्रो सहारा युकेले सहारा क्लब पोखरालाई भौतिक र आर्थिक सहयोग गर्ने गर्दछ र उहाँहरूलाई नै सहयोग गर्ने भनेर हामीले एउटा 2008मा चाहिँ स्थापना गरेका हौँ र कुन सेक्टरमा गर्छौँ भने कुनै पनि खेलकुद सेक्टर जस्तो आहारा गोल्ड कपमा हाम्रो सहारा युकेले प्रत्येक वर्ष आहारा गोल्ड कपको लागि म्यान अफ द म्याचको चाहिँ नगद पुरस्कारहरू र जति पनि ट्रफी मेडलहरू हाम्रो सहारा युकेले पुर्याउने गर्दछ र त्यसको अलावा नेपालमा कुनै पनि ठाउँमा जस्तो तपाईको नेचुरल डिजास्टर प्राकृतिक के भनौँ प्रकोपहरूले चाहिँ असर पारेको ठाउँहरूलाई जस्तो हामीले सिन्धुपाल्चोकमा पनि एउटा स्कुल बनाएका थियौँ र गोर्खामा पनि स्कुल बनाएका थियौँ जुन चाहिँ हाम्रो 2015 सालमा होइन भूकम्प गएको हो त्यो बेलामा चाहिँ हामीले स्कुल पनि बनायौँ। त्यसको साथसाथै अहिले यता गत 2 वर्ष पहिला पनि हामी यो सिदिङतिर गएर प्राइमेरी स्कुलहरूमा बााउन्ड्री गर्ने विभिन्न किसिमका कार्यहरू गरेका छौँ। हामीले खेलकुदमा मात्र नभएर सहारा क्लब युकेले भातृ संस्था पोखराको सहारा क्लबको भातृ संस्था भए तापनि आफ्नो एक्जिस्टेन्स बनाउनको लागि विभिन्न सामाजिक कार्यहरू गर्दै आएका छौँ र युकेमा पनि हामीले हाम्रो एउटा भिजन छ सहारा युके एकाडेमी खोल्ने भिजन छ। हामीले अहिले चाहिँ हाम्रो यो गृह कार्य भइसकेको र स्थानीय गभर्मेन्टलाई पनि सरकारलाई पनि हामीले 10 वर्षको एउटा प्रोजेक्ट प्लान पनि पेश गरिसकेका छौँ। यो दौरानमा कोभिड-19 को कारणले गर्दाखेरि हामीले खासै त्यसलाई अगाडि बढाइरहन सकेका छैनौँ तर पछि अब हेरौँ अब कोभिड-19लेबाट हामी बाहिर निक्लिएपछि यसको लागि पनि हामी अगाडि बढ्नेछौँ। जस्तो सहारा युके चाहिँ त्यहाँको सरकार या त्यहाँको चाहिँ कुनै प्रशासनिक निकायमा पनि दर्ता छ जसरी सहारा क्लबको चाहिँ पोखरामा चाहिँ या नेपालमै एउटा स्ट्यान्ड छ एउटा पहिचान बनेको छ त्यस्तै सहारा युकेको पनि त्यहाँ तपाईहरुले त्यस्तै एउटा आफ्नो चाहिँ पहिचान स्थापित गराउनका लागि त्यो खालको कामहरू गर्नुभएको छ जस्तो हामीले एकाडेमीको कुरा पनि हजुर हामीले गरिएको छ। सहारा युके भनेको एउटा प्रतिष्ठित संस्था हो बेलायतमा नेपालीहरूको लागि र हामीले चाहिँ स्थानीय सरकारमा पनि हामीले चिनाउने गरेका छौँ। हामी उहाँको च्यारिटी कमिसनमा पनि दर्ता छौँ त्यो नै सबभन्दा ठुलो हो र त्यसपछि हाम्रै पूर्व अध्यक्ष दिलीप कुमार गुरुङज्यूले विभिन्न सामाजिक संस्थाहरूमा काम गरेर विभिन्न लोकल निकायहरूसँग काम गरेको बापत अस्ति भर्खरै उहाँले पनि बेलायतको महारानीको जन्मोत्सवको उपलक्ष्यमा एमबी जस्तो पदले एउटा चाहिँ पदले विभूषित हुनुभएको थियो सम्मानित हुनुभएको थियो। त्यो भनेको एकदमै कमै मान्छेले मात्र पाउँछ त्यो चाहिँ सामाजिक कार्यहरू गरेर नै पाउँछ त्यो चाहिँ हाम्रो सहारा युकेकै त्यसबाट पनि हाम्रो सहारा युकेलाई धेरैले चिन्ने भएको छ त्यसमा हामी एकदम खुसी छौँ र त्यसको साथसाथै हाम्रो सहारा युके भनेको तपाईको एउटा स्थानीय फुटबल त्यहाँ एउटा क्लब छ अल्डरसट फुटबल क्लब भन्ने त्यो क्लबसँग हामी आबद्ध छौँ एफिलिएटेड छौँ। त्यस कारणले गर्दा त्यो चाहिँ अब बेलायतको फुटबलमा 5औं टियरमा पर्दछ। 5औं टियर भनेको हाम्रो यो प्रिमियर लिगबाट लगभग 5औं तलमा चाहिँ जुन चाहिँ अस्ति भर्खरै हाम्रो नेपालको नेसनल टिम र बेलायतको नेसनल टिम मैत्रीपूर्ण फुटबल खेल्ने भन्ने कुरा चाहिँ एमओयू पनि साइन भएको थियो। त्यो स्तरको खेलाडीहरूको खेल्ने एउटा चाहिँ क्लब हो त्यो त्यही ग्राउन्डमा नै हामीले खेलाउने भनेर तय गरेका थियौँ तर दुर्भाग्यवश कोभिड-19 को कारणले गर्दाखेरि एन्फा र उहाँ EFA भन्छ इङ्ल्यान्ड फुटबल एसोसिएसनले त्यो एमओयूलाई चाहिँ ठप्प गर्नु परेको थियो। आशा छ भविष्यमा हामीले त्यो पनि गर्नेछौँ। यस्ता कार्यहरूले गर्दाखेरि सहारा युकेलाई बेलायतमा धेरैले चिन्ने गरेको छ। जस्तो सहारा क्लबको भातृ संस्था तपाईहरुको यहाँ बसेर उहाँहरूले एकाडेमी सञ्चालन गर्नुभएको छ खेलकुद क्षेत्रमा सहाराको नाम नै अग्रणी स्थानमा आउने कन्डिसन बनिरहेको छ त्यो तपाईहरुको सहयोगले पनि एक अर्थले हो। तपाईहरु बेलायतमा बसेर आफ्नो पहिचान पनि त्यहाँ स्थापित गर्ने सहारा क्लबलाई चाहिँ यहाँ पनि सहयोग गर्ने विशेष गरी खेलकुद क्षेत्र चाहिँ प्राथमिकतामा राखेर अरु सामाजिक कामहरू पनि गरिरहँदाखेरि चाहिँ सहारा क्लबको
तपाईँहरूले देखेको सपना एउटा नेपालमा रहेको क्लब, त्यही क्लबको नामबाट तपाईँहरू बेलायतमा पनि काम गरिरहनु भएको छ, त्यहाँको महारानीले सम्मान गर्ने जस्तो अवसरहरू तपाईँहरूले पाउनु भएको छ। बेलायत बसेर नेपालको सपना तपाईँहरूले देख्ने सपना चाहिँ कस्तो, सहारा क्लबलाई चाहिँ कहाँ पुर्याउने तपाईँहरूको योजना हो खास? सहारा क्लब पोखरामा हाम्रा 24 जना विभिन्न वर्गका बालकहरूले सहारा एकाडेमी दोबिल्लामा चाहिँ खेलकुदको साथसाथै लालन पालन र पठन पाठनको पनि उहाँहरूले यहाँ सहारा क्लब पोखराले हेर्नु भएको छ। त्यसको लागि हामी अक्षय कोषको लागि पनि हामीले लगभग 70-80 लाख चाहिँ हामीले सहयोग गरिसकेका छौँ सहारा क्लब युकेका साथीहरू तथा शुभचिन्तकहरूबाट। यसै कारणले गर्दाखेरि हाम्रो मेन एम भनेको सहारा क्लब पोखरालाई सकेसम्म सहयोग गर्ने, ताकि एकाडेमी राम्रो होस्, एकाडेमीबाट चाहिँ खेलाडीहरू नेसनल स्तरका खेलाडीहरू उत्पादन होस् भन्ने तरिकाले नै हामीले सहयोग गर्ने हेतुले हामीले जहिले पनि सहारा क्लब पोखरालाई सहयोग गर्छौँ र त्यो नै हाम्रो एम हो र त्यसको लागि हामी तत्पर रहनेछौँ। र उहाँ पनि हामीले जे गर्नुपर्ने छ सहारा क्लब पोखरालाई त्यसको चाहिँ हामीले धनराशि अथवा त आर्थिक सहयोग चाहिँ हामीले च्यारिटी जस्तो हामीले कल्याणकारी रात्रि भोज जस्तो हामीले वर्षमा एकचोटि उहाँ गरेर हामीले चाहिँ रकम चाहिँ जम्मा गर्छौँ र त्यो अनुसार हामीले पठाउने गर्छ। यसपटक त अब कोभिड-19ले गर्दा हामीले रात्रि भोज गर्न पनि सकेनौँ कल्याणकारी, त्यस भए तापनि हामीले सहयोग गर्नको लागि आफै हाम्रो मेम्बरहरूबाट र शुभचिन्तकहरूबाट अलिकति डोनेसन उठाएर हामीले त्यो कार्यलाई पनि हामीले ठप्प हुन नदिएर हामीले आर्थिक सहयोग गर्ने प्रण गरेका छौँ। जस्तो त्यहाँको चाहिँ महारानीले चाहिँ सम्मान गरिसक्नुभयो, अघि तपाईँले भन्नुभएको थियो हाम्रो एउटा स्थापित हाम्रो नाम चाहिँ त्यहाँ चाहिँ अब गुन्जिन थालेको छ बेलायतमा पनि भन्नुभएको थियो। हाम्रो संस्थामा चाहिँ नेपालीहरू चाहिँ कति आबद्ध हुनुहुन्छ अनि यसमा आबद्ध गराउनका निमित्त तपाईँहरूले चाहिँ कस्तो खालको कामहरू पनि गरिरहनु भएको छ, किनकि यो कार्यक्रम चाहिँ बेलायतमै रहेको नेपालीहरूले पनि हेर्नुहुन्छ, त्यसकारण चाहिँ कसरी तपाईँहरूले काम गर्नुभएको छ? हामीले हाम्रो अहिले भन्ने हो भने हाम्रो मेम्बरहरू धेरै छ, 150 जना मात्र हाम्रो मेम्बरहरू सब्सक्राइब भइसकेको छ। अनि चाहिँ हाम्रो शुभचिन्तकहरू मेम्बरहरूभन्दा शुभचिन्तक बढी भन्छ। हाम्रो मेम्बरहरूलाई सब्सक्राइब गर्नको लागि हामीले मेम्बरसिप दिनको लागि हामीले फर्म भर्नुपर्छ। फर्मको साथसाथै बेलायतमा एउटा छुट्टै एउटा जिडिपिआर भन्छ, जिडिपिआर भनेको चाहिँ आफ्नो भित्रको कुरा जुन चाहिँ प्राइभेसी कुरालाई चाहिँ हामीले लुकाउनु पर्छ भन्ने कुरा एउटा चाहिँ उहाँ चाहिँ मापदण्ड छ। त्यो मापदण्डको फर्म पनि भर्छौँ र हामीले मेम्बरहरूले चाहिँ महिनाको 5-5 पाउन्ड हामीले चाहिँ डाइरेक्ट डेबिट गरेर हामीले त्यसरी नै खडा गरेको हो। र हाम्रो मेम्बरहरू त्यसरी जहिले पनि हाम्रो मेम्बरहरू एकदम एक्टिभ मेम्बरहरू मात्र छ होइन। हाम्रो मेम्बरहरू कस्तो हुन्छ भने तपाईँहरूले चाहिँ अलिकति एक्टिभ भएन भने र सक्रिय भएन भने र कुनै पनि कार्यमा चाहिँ सहयोग दिएन भने हामीले उहाँहरूलाई चाहिँ सम्झाउने र एउटा चाहिँ विभिन्न किसिमको माध्यमबाट उहाँहरूलाई सकेसम्म चाहिँ मोटिभेट गरेर उत्प्रेरणा गरेर हामीतिर चाहिँ अझै पनि आकर्षण गर्ने हाम्रो शुभचिन्तकहरूलाई हामीले धेरै गर्ने गरेका छौँ। र विभिन्न संस्थाहरूमा गएर सहारा क्लब युके के हो कस्तो हो र के गर्छ भन्ने कुराको हामीले विस्तार गरेर गर्ने कारणले गर्दाखेरि अहिले धेरै नै बेलायतका वासीहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू हाम्रो सहारा क्लब युकेमा चाहिँ आउने आशा लिएका छन् र आउन पनि खोजिरहेका छन्। जस्तो तपाईँहरूले यहाँ जसरी तपाईँले स्कुलहरू बनाउनु भयो, जे आवश्यकता छ आफ्नो उद्देश्य चाहिँ मिल्ने भयो भने तपाईँहरूले चाहिँ सामाजिक काम चाहिँ गरिरहनु भएको छ। जस्तो बेलायतको त्यहाँको स्थानीय लेभलमा पनि तपाईँहरूले यसरी नै सामाजिक कामहरू गर्नुहुन्छ, त्यहाँ पनि सहारा युकेकै नाममा, अथवा तपाईँहरूको अर्को त्यहाँ लोकल काम गर्ने सामाजिक काम गर्ने अर्को कुनै संस्थाहरू छ कि? खासै सामाजिक काम हामीले बेलायतमा पनि गर्छौँ। अहिले भर्खरै हामीले अब यो पनि फुटबलतिरै हो हुन त, तर सामाजिक कार्य के भइरहेको छ भने अहिले कोभिड-19को पालामा हाम्रो पूर्व राष्ट्रिय खेलाडी हजुरले चिन्नु भएको छ होला निराजन खड्का भन्ने एउटा खेलाडीलाई हामीले लेभल सीको ब्याज कोचिङ ब्याज एफए भनेपछि फुटबल एसोसिएसनबाट कोचिङ ब्याज दिलाएर ट्रेनिङ गराएर त्यसपछि अहिले स्थानीय एउटा छुट्टै क्लबमा 12 वर्षभन्दा मुनिको बालकहरूलाई चाहिँ ट्रेनिङ दिने एउटा प्रावधान मिलाएका छौँ उहाँहरूलाई हामीले। तर त्यो सहारा क्लब युकेले नै फाइनेन्स गरेर उहाँलाई म्यानेजर जस्तो कोच जस्तो गराएर हामीले राखिरहेका छौँ। त्यो पनि एक किसिम त्यस्तो तरिकाले हामी भित्री तरिकाले हामीले खेलकुदबाट गएर आफूलाई पहिचान
आफ्नो सहारा युकेलाई पहिचान गराउने एउटा हामीले चाहिँ कोसिस गरिरहेका छौँ। अहिले त खासै कोभिड-19ले गर्दा खासै हामीले केही गर्न सकेको छैन, तर त्यो काम चाहिँ हाम्रो अझै पनि भइरहेको छ, सुचारू रूपले गइरहेको छ। आशा छ भविष्यमा अब यो कोभिड-19 उत्रिने बित्तिकै हामीले अब यो हाम्रो अघि नै मैले हजुरलाई भनिसकेँ, तपाईँहरूलाई भनिसकेँ कि हाम्रो यो सहारा क्लब एकाडेमीको युकेको चाहिँ हाम्रो यो भिजन चाहिँ पुरा हुनेछ होला छिटै नै भन्ने आशामा छौँ हामी। नेपाल आउँदाखेरि सहारा क्लब युके धनुपुरन चाहिँ थकाली भनेर चाहिँ जसले चिन्छ, तपाईँहरूको कामप्रति नेपालमा चाहिँ सामाजिक काम गर्नेहरूलाई पनि एउटा तर्फबाट राम्रो, अर्को तर्फबाट अलिकति खुट्टा तान्ने प्रवृत्ति छ, नेपालको संस्कार भन्ने गरिन्छ। तपाईँले कस्तो प्रतिक्रिया पाउनुहुन्छ? नेपालमा हामी जतिखेर पनि आउँछौँ हामीले सामाजिक कार्य गरेको कारणले गर्दाखेरि सम्मान पाएको छु, तर भित्रभित्र त बेलायतमा होस् कहाँ होस् हाम्रो नेपाली समाज भनेको नै केही न केही अलिकति पर्सेन्टेज खुट्टा तान्ने त भएकै हुन्छ। उहाँ पनि हामीले अलिअलि महसुस त गरेका छौँ, रिसिभी, तर ती कुराहरूलाई चाहिँ हामीले थाँती राख्दै हामी अगाडि बढ्छौँ। त्यही कुराहरूलाई सोच्न लाग्यो भने हामी दुःखी हुन्छौँ र हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण मैले ती कुराहरूलाई कहिले पनि चाहिँ मनमा लिएर बसिनँ। हाम्रो सहारा क्लब युकेले पनि त्यस्ता कुराहरूलाई चाहिँ हामीले पछाडि नै राखेर हामी कसरी अगाडि बढ्ने र सहारा क्लब पोखरालाई कसरी सहयोग गर्ने र सामाजिक कार्यहरू कसरी गर्ने भन्ने कुरालाई मात्र हामी अगाडि बढ्छौँ। हस्, ठिक छ, हस्। अब खास गरी यहाँहरूले काम त गरिरहनु भएको छ संस्थागत रूपमा, तपाईँको आफ्नो पनि त व्यक्तिगत जीवन छ, आफ्नो पनि पेसा व्यवसाय छ, के गर्नुहुन्छ खास बेलायतमा? खासै भन्यो भने म नेपालमा ओभरसियर हो। मैले पुल्चोक क्याम्पसबाट सिभिल ओभरसियर गरेर यहाँ गैर सरकारी संस्थामा केयर जस्तो संस्थामा काम गरेर 3-4 वर्ष काम गरेर गएको हो, जुन चाहिँ म केयर र हाम्रो यो बेगनास्थल रूपादाल जलाधार संरक्षण आयोजना थियो, जुन बेलामा चाहिँ यो भू संरक्षण थियो, अहिले छ कि छैन थाहा छैन, उहाँसँग चाहिँ हाम्रो चाहिँ काउन्टर पार्ट थियो। त्यसरी काम गरेर यो बेगनास्थल रूपातालमा ओभरसियर गरेर म हङकङ गएँ। हङकङमा म सिभिल इन्जिनियर गरेँ नयाँ एयरपोर्टमा। त्यसपछि म बेलायत गएँ। बेलायत गरेपछि मैले आफ्नो करियरलाई अलिकति चेन्ज गरेर म हिटिङतर्फ, सेन्ट्रल हिटिङतर्फ गएँ। जुन सेन्ट्रल हिटिङ भनेको बेलायतमा चाहिँ चाहिने कुरा हो। यो चाहिँ कोठालाई तताउने र तातो पानी दिने एउटा सिस्टम हुन्छ, त्यो सिस्टमलाईमा म काम गरेँ। त्यसपछि अब 12-13 वर्षपछि काम गरेपछि मैले किन आफूले जानेको सिप नेपालमा नभित्राउने त भनेर मलाई एउटा मेरो दिमागमा क्लिक भयो। त्यसपछि मैले मेरो साथी जगन गुरुङसँग मिलेर ल भाइ हामीले अब नेपालमा पनि यो भित्राउनुपर्छ, जे होस् भित्राउँदा अब फाइदा पनि हुनसक्छ, बेफाइदा पनि हुनसक्छ, ती कुरालाई छोडेर हामीले भित्राउँ, त्यसपछि के हुन्छ विचार गरौँ भनेर हामीले गत 4 वर्ष अगाडिबाट चाहिँ हामीले नेपालमा पनि ग्यास एलपिजी ग्यासबाट चल्ने सेन्ट्रल हिटिङ सिस्टम हामीले नेपालमा भित्राएका छौँ। जुन चाहिँ हामीले यो हिमालय भागमा जस्तो छोमरुङ गाउँमा पनि हामीले त्यहाँ होटल व्यवसाय धेरै भएको कारणले गर्दै जस्तो छोमरुङ गेस्ट हाउस र इन्टरनेसनल गेस्ट हाउसमा हामीले यी हाम्रो प्रणालीहरू हिटिङ प्रणालीहरू हामीले इन्स्टल पनि गरिसक्यो, लन्च पनि गरिसक्यो। त्यसको साथसाथै हामीले मुक्तिनाथमा पनि गएर 2टा होटलमा पनि हामीले लन्च गरिसक्यो, इन्स्टल गरिसक्यौँ। भौतिक स्थितिले हेर्दा कारणले गर्दाखेरि बेलायत र यहाँ धेरै फरक हुने कारणले गर्दाखेरि संरचना फरक छ, बेलायतमा फरक छ। बेलायतमा धेरै इन्सुलेसन हुन्छ भने यहाँ अब इट्टाको गाह्रो हुने, ढुङ्गाको गाह्रो हुने कारणले गर्दाखेरि अलिकति यो इन्धन खपत अलि धेरै भएको कारणले गर्दा हामीलाई अलिकति चाहिँ अगाडि बढ्न सहज भएको छैन। तैपनि हामीले अझै पनि यो कोभिड-19ले गर्दा हामीले काम गर्न सकेनौँ। तर हामीले पोखरामा पनि हालेछौँ, काठमाडौँ पनि हालेछौँ। पोखरामा हामीले सबभन्दा पहिला राखेको चाहिँ हाम्रो यो होटल म्यानेजमेन्ट कलेज जुन चाहिँ छिन्डाडामा छ, अशोक पालिखेर ज्यूको सहयोगले अथवा चाहिँ उहाँले भन्नुभएर उहाँले चाहिँ अब त्यहाँ फिट गर्दाखेरि कमसेकम सबैजनाले हेर्छ भनेको हामीले त्यहाँ चाहिँ एउटा चाहिँ एउटा अफिसमा भनौँ अथवा चाहिँ सभा हलमा हामीले चाहिँ सारवटा फिट गरेको छौँ। त्यो हाम्रो फिडब्याक राम्रै छ, तर अलिकति
तपाईँको इन्धन अलिकति नेपालमा अलिकति बढी खपत हुने कारणका वेस्ट हुनेको कारणले गर्दाखेरि यसलाई अलिकति एक्सपान्ड गरौँ न, किनकि अलिकति बुझ्नका लागि जस्तो अब कोठा तताउनका लागि अहिले हिटर एसी लगायतको चाहिँ प्रयोग भइरहेको हुन्छ। एलपिजी ग्यासबाट त्यसको प्रोसिड्युर कस्तो हुन्छ, कसरी चाहिँ त्यो चाहिँ तात्छ होइन, र त्यो चाहिँ तपाईँहरूले प्रयोग जुन तपाईँको काम छ त्यो काम नर्मल मानिसले आफ्नो घरमा पनि राख्न सक्छन् भन्ने विषय अलिकति त्यो पहिला प्रोसिड्युरबाट भनिदिनु। हजुर, प्रोसिजर के छ भने अब जहिले पनि अब सेन्ट्रल हिटिङ सिस्टममा एउटा बोइलर हुन्छ, त्यसले चाहिँ इन्धन चाहिँ एलपिजीबाट लिन्छ। इन्धन लिएपछि त्यसले त्यो सबै कुरा पानीले तताउने रुम हो त्यो। प्रत्येक रुममा हामीले रेडिएटर भन्ने चारपाटे रङको एउटा मेटल फ्रेम जस्तो मेटलको चाहिँ राखिन्छ, इन्स्टल गरिन्छ र चाहिँ एलपिजीले तताएको त्यो पानीलाई चाहिँ त्यहाँभित्र भएको पम्पले, बोइलरमा भएको पम्पले सर्कुलेसन गर्छ। तपाईँको सर्कुलेसन गरेपछि त्यो रेडिएटर फालेपछि रेडिएटरले चाहिँ आफ्नो ताप चाहिँ रेडिएट गरेर कोठा तताउने काम गर्दछ। त्यसको अलावा तपाईँले धारा खोलिहाल्नुहुन्छ भने, तातो पानीको धारा खोलिहाल्नुहुन्छ भने तुरुन्त तातो पानी पनि त्यसले प्रवाह गर्दछ र तपाईँलाई प्रदान गर्ने काम गर्दछ। यस्तै कारणले गर्दाखेरि एउटा एलपिजी ग्यासबाट चलेको बोइलरले लगभग तपाईँको 5-6वटा कोठाको रेडिएटर धान्ने काम गर्दछ। तर विदेशमा जस्तो यहाँ चाहिँ इन्धन अलिक कति समयसम्म त्यसले काम गर्न सक्छ? अब दिनको बिहान 2 घन्टा बेलुका 2 घन्टा चलाउने हो भने एउटा इन्धनले एउटा 13.5 केजीको सिलिन्डरले, खासै 13.5 त हुँदैन, निखार्दाखेरि जम्मा 10-12 मात्र पुग्दो रहेछ। तैपनि त्यसले चाहिँ 2टा कोठालाई तताउने हो भने तपाईँको 10 दिनसम्म पुग्छ। बेलायतमा पनि 15-20 दिनै पुग्थ्यो। तर यहाँ चाहिँ भौतिक संरचनाहरूले गर्दाखेरि हिट लस बढी हुन्छ। किनभने हाम्रो यो पोखरामा, हाम्रो नेपालमा डबल ग्लेजिङ हुँदैन। डबल ग्लेजिङ भने सिसा 2 पत्रे सिसा हुँदैन। त्यसले गर्दाखेरि बाहिरको ताप चाहिँ कन्डक्ट भएर बाहिर चाहिँ वेस्ट भइरहेको हुन्छ, भित्ताले लिइरहेको हुन्छ, चिसो भित्ताले। यो यस्तो भित्ताहरू चाहिँ तपाईँको तात्तिन पनि गाह्रो, चिसिन पनि गाह्रो हुने कारणले गर्दाखेरि इन्धन धेरै चाहिँ खर्च। जहाँ चाहिँ हामीले मुक्तिनाथमा फिट गरेको थियो एउटा लग्जरी एउटा होटलमा, त्यहाँ चाहिँ 5वटा हामीले कोठामा चाहिँ डिलक्स कोठामा राखेको थियौँ। त्यहाँ इको प्यानल भएको कारणले गर्दा चाहिँ एकदम राम्रो चाहिँ हामीलाई फिडब्याक आइरहेको छ। त्यहाँ चाहिँ जस्तो एसी राख्नु र त्यो अहिलेको जुन यो प्रणाली राख्नु चाहिँ के फरक हुनसक्छ? एसीले चाहिँ तपाईँको चिसो पनि दिने भयो, तर अनि तपाईँलाई तातो पनि दिन्छ। तर हाम्रोले तातो पानी र हिटिङ दिन्छ। तर इन्धन खपत गर्ने क्रममा एसी राख्ने भने तपाईँको एउटा कोठामा एसी राख्नु पर्यो, अर्को कोठामा एसी राख्नु, 5वटा कोठा छ भने 5वटा एसी राख्नु पर्यो, अनि त्यसको बिल पनि धेरै आउने भयो। तर यसले चाहिँ 5वटा कोठामा 5वटा राख्नुहुन्छ भने एउटै बिलले जाने भयो। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ यसको एउटै मात्र छ कि इन्धन अलि बढी खपत हुने। तर धेरै पनि मान्छे हामी जति ठाउँमा इन्स्टल गरेर चाहिँ उहाँहरू प्रणालीबाट एकदमै खुस हुनुहुन्छ, एकदमै खुस हुनुहुन्छ प्रणालीबाट। तर इन्धन अलिकति बढी खाएकोले गर्दाखेरि उहाँलाई, तर यो प्रणालीको जति पनि सेन्ट्रल हिटिङ सिस्टमबाट चाहिँ कोठा तताउने कामले जस्तो तपाईँको दीर्घरोगीहरूलाई धेरै राम्रो र तपाईँको चाहिँ हार्ट जोर्नीलाई दुख्नेहरूलाई धेरै राम्रो र मुटुको रोगीहरू अघि नै दीर्घरोगी भनिसके र त्यस्ताहरूलाई श्वास प्रश्वास गाह्रो हुनेहरूलाई धेरै राम्रो छ। किनभने यो पानीबाट मात्र चल्ने कारणले गर्दाखेरि यसमा केही दूषित आउन, तपाईँलाई थाहा भएकै होला, जहिले पनि अब हामीले छासाछी सुनेका छौँ कि मानिसहरू सुत्दै ढलेर मरे होइन, त्यस्ताहरू हामीले धेरै सुनेर। त्यो सबै कार्बन मोनोक्साइड ग्यासले हामीले लिएर नै मान्छेहरूले बितेका हुन्। तर हाम्रो प्रणालीमा कार्बन मोनोक्साइड ग्यास चाहिँ बाहिर फालिन्छ। त्यसकारण अति वातावरण मैत्रीपूर्ण छ हाम्रो सिस्टम चाहिँ। त्यो सिस्टमलाई अब आफूले जानेको सिस्टमलाई, आफ्नो जानेको ज्ञानलाई नेपालमा भित्राउनु खोजिएको मात्र हो। मैले यहाँ आएर पैसा कमाउने र आर्थिक सङ्कलन गर्ने होइन, मलाई आर्थिक सङ्कलन गर्ने विदेशमै गर्न सक्छु। तर आफ्नो देशमा के नगरौँ, किन नगरौँ, र आफूले भएको ज्ञान आफ्नो स्थानीय मान्छेलाई किन नदिउँ भन्ने हेतुले नै हामी साथीहरू मिलेर डिएनजे सेन्ट्रल हिटिङ सिस्टम भनेर हामीले खोलेको, जसमा जगन गुरुङ, म र राजीव हिराचन हामी 3जना छौँ। जस्तो कस्तो प्रकृतिको घरमा यदि तपाईँको कुरा जायज लाग्यो ओखो त्यो राखौँ न त, किनकि तातो पानी पनि हुने, कोठा पनि तताउने, स्वास्थ्य पनि राम्रो हुने रहेछ भन्ने भयो भने कस्तो खालको प्रकृतिको घरमा चाहिँ त्यो एकदम बेस्ट हुन्छ र सम्पर्क गर्न सक्नुहुन्छ? त्यो चाहिँ
जुन घरमा बढी इन्सुलेसन हुन्छ, जस्तो तपाईँको इन्सुलेसन भन्न मतलब आजकल जस्तो तपाईँले अब पोखरा रङ्गशालामा तपाईँले अहिले पभिलियन बनिरहेको छ, त्यो पभिलियनमा हेर्नुहोस् तपाईँको इको प्यानल जहाँ चाहिँ बाहिर फलामको पाता भित्र फलामको पाता र बिचमा चाहिँ तपाईँको रक उल जस्तो ब्ल्याङ्केट 4 इन्चको हालेर बनाइएको हुन्छ नि, त्यो चाहिँ एकदम राम्रो हुन्छ यो सेन्ट्रल हिटिङ सिस्टममा, ताकि भित्रको तातो बाहिर नजाओस् र बाहिरको चिसो भित्र त्यसमा चाहिँ एकचोटि तताएको कोठा चाहिँ लगभग 2 घन्टा चाहिँ बसिराख्नुपर्छ त्यो तापमा। त्यस्तो खालको घर जुन चाहिँ अब तपाईँको झ्याल ठुलो भएको घर तर एउटा सिङ्गल ग्लेज मात्र छ र एल्युमिनियमको फ्रेम भएको चाहिँ तपाईँको झ्याल छ भने त्यस्तोहरूमा चाहिँ त्यति राम्रो हुँदैन। जहाँ चाहिँ इको प्यानल जस्ता अहिले नयाँ प्रविधिबाट आएको वालहरू हुन्छ, तपाईँको काठको घरहरू हुन्छ र सिलिङ होचो हुन्छ, त्यस्तो ठाउँमा चाहिँ यो अति नै लाभदायक उपयुक्त र सहज हुन्छ यो। हुन्छ, अब यो यदि कसैले त्यस्तो भयो भने सम्पर्क गर्नुहोला। मलाई लागेको जिज्ञासा, यो सिस्टम भनेको ग्यासले पानी तताएर त्यो मार्फत कोठा तताउने हो भनेर चाहिँ सर्वसाधारणले बुझ्दा भयो नि, बुझ्दा भयो। त्यो ग्यासको ठाउँमा इलेक्ट्रिकबाट पानी तताएर त्यो चाहिँ कोठामा सप्लाई गरेर त्यसले तताउने खालको त्यस्तो खालको मेथड हुनसक्छ कि सक्दैन? त्यस्तो खालको मेथड विदेशमा छ, किनभने हाम्रो नेपालमा प्रत्येक अब रेजिडेन्सियल घरहरूमा जम्मा 2 फेज सिङ्गल फेजको चाहिँ इलेक्ट्रिक आउने भएको कारणले गर्दाखेरि त्यो बोइलरलाई इनपुट पुग्दैन हो। जस्तो अहिलेको हाम्रो बोइलरलाई पनि त बिजुली अलिकति त चाहिन्छ, थोरै भए पनि चाहिन्छ, तर इलेक्ट्रिककोबाट चलाउने चाहिँ बोइलर चाहनुहुन्छ भने त्यसलाई चाहिँ लगभग 2 फेजको चाहिँ बिजुली चाहिन्छ। त्यो चाहिँ हाम्रो नेपाल सरकारले विद्युत प्राधिकरणले सबै घरमा दिन सक्दैन। अब ठुल्ठुलो अफिसमा त दिन सकिन्छ, तर संरचना त्यसरी नबनेको कारणले गर्दा त्यसलाई चाहिँ अलिकति सजिलो सहज चाहिँ हुँदैन। तर चाहिँ इलेक्ट्रिकबाट चल्ने बोइलर पनि पाइन्छ, विदेशतिर चलिरहेको छ, तर विदेशतिर चलिरहेको बोइलरमा 10 किलोवाट 12 किलोवाटको चाहिँ बिजुली जानुपर्छ त्यसमा। त्यसले गर्दाखेरि हाम्रो नेपालमा त्यति चाहिँ फिजिबिलिटी सर्वे अनुसार त्यो चाहिँ अलि उपयुक्त नभएको कारणले गर्दाखेरि अब भविष्यमा होला, तर अहिलेको बेलामा चाहिँ अहिलेको हकमा चाहिँ त्यो त्यति चाहिँ मैले चाहिँ होला जस्तो देख्दिनँ। यो सम्भावना चाहिँ राम्रो छ, सम्भावना छ, राम्रो छ। अब लोड सेडिङ नभइराख्ने भन्ने हुन्छ ठिक छ, तर हामीले लन्च गरेको सेन्ट्रल हिटिङ सिस्टममा पनि तातो पानी लगाउन पनि हामीले सिलिन्डर राखेका छौँ। हट वाटर सिलिन्डर छ हाम्रो 200 लिटरको, त्यसलाई बिजुलीबाट पनि चलाउने छ हाम्रो तातो पानीको लागि, तर कोठालाई लागि छैन, किनभने कोठाबाट त्यसरी चलाउँदाखेरि कोठालाई चाहिँ इनपुट पुग्दैन, किनभने त्यति साह्रो तताउन सक्दैन त्यसले चाहिँ हो, त्यस कारण इलेक्ट्रिकले। त्यस कारणले गर्दाखेरि सम्भावना छ, तर इट टेक्स टाइम नेपालमा भित्रिनको लागि। जस्तो सिलिन्डरबाट गिजरहरू धेरै राखेको हामीले पाउँछौँ होइन, त्यो अलिकति कस्टिङको हिसाबमा चाहिँ कस्तो पर्न जान्छ? खास एउटा कोठामा एक ठाउँमा हो गिजर राख्ने एउटा सिलिन्डरबाट, त्यो तपाईँको यो प्रणालीमा चाहिँ एक ठाउँमा तताए पछाडि सबै कोठामा पुग्ने भयो, तातो पानी भनेको ठाउँमा खोल्न पाउने होला सायद होइन? कसरी गिजर? अब गिजरले त खास त तातो पानी मात्र तताउने, हाम्रो यो अब जति पनि अहिले बजारमा चलिरहेको छ सानो 10 लिटरवाला गिजर चल्छ, त्यो चाहिँ एकदम रिस्कीवाला हो होइन, त्यसको धुवा त्यहीँ बसिरहेको हुन्छ होइन, बाहिर राखिरहेको हुन्छ, पानीको बाछिटाले हान्छ, इलेक्ट्रिक सर्ट हुनसक्छ। ती कुराहरूलाई हाम्रो व्यापारीहरूले हाम्रो नेपालमा चाहिँ त्यति राम्रो चाहिँ अब उपभोक्ताहरूलाई ज्ञान दिँदैनन्। त्यस कारणले गर्दाखेरि जति पनि घटना भइरहेको मलाई लाग्छ होइन। त्यस कारणले गर्दाखेरि यी गिजरहरूभन्दा यो प्रणाली राम्रो अथवा सोलर राम्रो छ भने सोलरबाट जानु, तर सोलर हाम्रो पोखरा जस्तो काठमाडौँ जस्तो ठाउँमा सोलरबाट चल्नु अब यस्तो जस्तो दिन भयो भने त हाम्रो तातो पानी आउँदैन होइन। अब तातो पानी नआएपछि के भन्छ फेरि चिसोमा कठरिन्छ। त्यस कारणले गर्दा हाम्रो सिस्टम राम्रो हो, तर साधारण व्यक्तिहरूले राख्न सक्दा अलिकति पहिलाको सुरुमा इन्स्टल गर्दाखेरि अलिकति महँगो पर्ने कारणले गर्दाखेरि हामीले सकेसम्म हामीले पुस गर्न पनि सकेका छैनौँ, र अहिले यस्तो कोभिड-19ले गर्दाखेरि हामीले अलिक ठप्प गरेका छौँ, घर घरमा जाने कुरो पनि भएन, मार्केटिङ अलिक ठप्प छ। त्यस कारणले चाहिँ अब भविष्यमा अर्को सालतिर फेरि हामी पनि फेरि अब उठेर फेरि पनि अब अगाडि बढ्ने चाहिँ यो अभियान अब चलाउने छौँ र हामीले यो काम गर्छौँ भन्ने अभिलाषा लिएको छौँ हामी। हस्, धेरै धेरै धन्यवाद छ। जसरी सामाजिक काम यहाँहरूले सहारा युके मार्फत गर्नुभएको छ, जुन
जुन खालको तपाईँहरूको इच्छा छ एउटा नेपाली खेलाडीलाई लगेर जसरी अफर गरेर चाहिँ एउटा फ्यासिलिटेट गर्नुभएको छ त्यसका लागि पनि धेरै धेरै धन्यवाद। जुन खालको प्रणाली तपाईँले बेलायतमा भएको प्रणाली नेपालमा किन नचिनाउने त? सबैले अफोर्ड गर्न नसक्लान् या त्यो परिस्थिति अनुसार त्यो घर त्यस्तो नभएको कारणले त्यो नहोला, तर पनि प्रणाली चाहिँ भित्र्याउनका लागि एउटा खालको चाहिँ भूमिका खेल्नु भएको छ, त्यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद छ। र समय संवादका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। नेपालको बसाइ सुखद रहोस्, बुबाको स्वास्थ्य लाभको कामनासहित यो समय संवादमा जुटिदिनु भयो, टाइम मिलाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद समाचार पार्टीको भाइ प्रहलाद भाइ र हाम्रो रोबर्ट भाइलाई। आशा छ अब छिटै नै अब 19औँ आहारा गोल्ड कपमा भेटिन्छ होला। तबसम्मलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। र हामीलाई समय उपलब्ध गराइदिनु भयो धनुपुरन थकाली सरलाई म विशेष आभार प्रकट गर्छु। हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। क्यामेरामा रोबर्टले साथ दिनुभयो, रोबर्टलाई धन्यवाद दिँदै अर्को कार्यक्रममा फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।